गौतम बुद्ध को देश में जन्मे हमी पैसा को लागि नै विदेशी अवस्थालाई परिवर्तन गर्नु पर्छ। बागलुङको पञ्चकोटको पहिचान देश विदेशमा समेत स्थापित हुँदै गएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी क्रान्ति र शान्ति दुवैको नेतृत्व गर्ने अवसर आफूले पाएको प्रचण्डको जिकिर चितवनमा रहस्यमय मृत्यु भएकी 14 वर्षीय बालिका शालिनको मृत्युले मलाई निकै दुखी तुलाएको छ। परिवारलाई न्याय दिलाउन सरकार प्रतिबद्ध रहेको दाहाल प्रचण्डको आश्वासन नगर प्रहरी माथि आक्रमण गर्ने फुटपाथ व्यवसाय नभएर एमालेका कार्यकर्ता भएको काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहको टिप्पणी आत्मरक्षाको लागि बल प्रयोग गरिएको दावी सरकारले भिडियो हटायो। सरकारी जग्गा हडप्नेलाई नछोड्ने गृह मन्त्री नारायण काजी श्रेष्ठको चेतावनी सहकारीका ठगहरू विरुद्ध ठूलो अभियान चलाइँदै आफूलाई पदबाट हटाउन आन्तरिक र बाहिरी शक्ति लागि परेको गृह मन्त्री नारायण काजी श्रेष्ठको स्पष्टीकरण। रक्षा मन्त्री पूर्णबहादुर खड्का पछि बोले परराष्ट्र मन्त्री एनपी साउथ गठबन्धन 5 वर्ष टेक्ने दावी। रुस युक्रेन युद्धमा फँसेका नेपालीलाई स्वदेश फर्काउने प्रयास भइरहेको मन्त्री साउथले गराए जानकारी। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्छु भन्ने आफ्नो वाचा पूरा भएको भरतपुर महानगरपालिका कि प्रमुख रेणु दाहालको भनाई। 14 वर्षीय बालिका शालिन पोखरेलको शव झुन्डिएको अवस्थामा फेला परेको घटनाले आफूलाई बेचैन बनाएको एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। अनुसन्धानमा सहयोग गर्न आग्रह गरियो। शालिन मृत्यु प्रकरण अनुसन्धान कार्यमा प्रभाव पार्ने विषयमा कुनै पनि समाचार सम्प्रेषण नगर्न प्रहरीको आग्रह। झुन्डिएको अवस्थामा मृत भेटिनु अत्यन्तै गम्भीर विषय भन्दै शालिन प्रकरणमा छानबिनको माग गर्दै काङ्ग्रेसको विज्ञप्ति। शालिन प्रकरणमा बोलिन गायिका समीक्षा अधिकारी बलात्कारी पनि दुई तरिकाका हुने गरेको समीक्षाको निष्कर्ष। मायाको नाटक गर्ने सँगै जबरजस्ती गर्ने दुवै बलात्कारी फाँसीको लायक भएको समीक्षाको भनाई। भिरकुटी मण्डपमा बसेका मिटर व्यास पीडितको अवस्था बिग्रदै त्रिपालको चिसो भोक र रोगले थला पर्दै नेपालमा विकासको अभियानले गति लिन सुरु गरिसकेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। राजनीति कहिल्यै पनि आफ्नो नियन्त्रणमा नहुने काङ्ग्रेसका नेता शशांक कोइरालाको तर्क। 2084 चुनावको चिन्ता नलिइकन काममा केन्द्रित हुन जरुरी भएको काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माको जिकिर। आजपाको मकवानपुर जिल्ला भेला सम्पन्न भ्रष्टाचारीलाई जन कारवाही गर्ने घोषणा। नेपाल र चीन जोड्ने मुस्ताङको कोरोला नाका पूर्ण रूपमा सञ्चालन गर्न पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गरियो। युएमा रोजगार मेला युएमा कार्यरत नेपाली श्रमिकको तलब बढाउनु पर्ने विषयलाई उठाइयो। नेदरल्यान्ड्सलाई हराउँदै नेपाली त्रिदेशीय T20 श्रृङ्खलाको फाइनल पुग्यो। नयाँ खेलाडी प्रतिश जीसी पहिलो पटक प्लेयर अफ द म्याच बने। खराब प्रदर्शनमा पनि प्रशिक्षक मोन्टीबाट आफूलाई साथ मिलेको प्रतिश जीसीको भनाई। नेपालले हङकङमा फ्रेन्डसिप कप र T20 आई त्रिकोणात्मक सिरिज खेल्ने। साफ्यु 16 महिला फुटबल पहिलो खेलमै बङ्गलादेशसँग नेपाल पराजित। अब बेनी मालढुङ्गा सडक दैनिक 4 घण्टा बन्द हुने। मोरङबाट गाजा सहित 2 जना महिला परे पक्राउ। रौतहटमा युरिया मल बोकेको ट्रक सहित 2 जना परे पक्राउ। काठमाडौँबाट पोखरा घुम्न आएका कैलालीका 2 युवकको मोटरसाइकल दुर्घटनामा ज्यान गयो। अफगानिस्तानमा भारी हिमपात हुँदा 15 जनाको मृत्यु दर्जनौ घाइते भएको जानकारी। र गाजामा इजरायलले गरेको आक्रमणमा झण्डै 9,000 महिलाको ज्यान गयो। 84% भन्दा धेरै महिला आधा पेट खाना खाएर नै बाँच्न बाध्य बने। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्मत 2080 फागुन महिनाको 20 गति आइतबार, यसपछि सम्मत 2024 मार्च 3 तारिक, यसै गरी आज फागुन कृष्ण सप्तमी तिथि सँगै आज विश्व वन्य जन्तु दिवस पनि रहेको छ। दर्शक महानुभाव सधैँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौड सँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव सकेसम्म देशै भरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। पैसाकै लागि विदेशी नै अवस्थालाई परिवर्तन गर्नुपर्ने वाचा गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संस्कार संस्कृति र पहिचान सहितको व्यवहारिक सिपमूलक शिक्षा आजको आवश्यकता भएको बताएका छन्। दाहाल प्रचण्डले बागलुङको सर्वसिद्धि धाम पञ्चकोटको पहिचान देश विदेशमा स्थापित हुँदै गएको बताएका छन्। पञ्चकोटमा आयोजित महायज्ञमा हिजो शनिबार सम्बोधन गर्दै उनले बागलुङको समग्र विकासमा पञ्चकोटले महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्। प्रचण्डले भौतिक विकासमा दौडिरहेको वर्तमान विश्वमा आध्यात्मिक चिन्तनको विकास गर्न नसके समाजमा स्थायी शान्ति प्राप्त हुन नसक्ने धारणा राखेका छन्। ऋषि महर्षिको पवित्र भूमि नेपालका बासिन्दा पैसाकै लागि विदेशिनु पर्ने बाध्यताको अन्त्य गर्नुपर्ने प्रचण्डले बताएका छन्। यसै गरी माओवादीका अध्यक्ष समेत रहेका दाहाल प्रचण्डले आफूले नेपालको इतिहासमा क्रान्ति र शान्तिको नेतृत्व गर्ने अवसर पाएको बताएका छन्। लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशनलाई सम्बोधन गर्दै उनले आफूले लामो क्रान्तिको नेतृत्व गरेकाले शान्तिको आवश्यकता र महत्व बुझेको बताएका छन्। नेपालको इतिहासमा हामी मात्रै त्यस्तो शक्ति र नेतृत्व हौ जसले क्रान्ति र शान्तिको नेतृत्व गर्ने अवसर प्राप्त गर्यो। जसले क्रान्तिको नेतृत्व गर्दछ शान्तिको आवश्यकता र शान्तिको महत्व पनि त्यही नेतृत्वले सबैभन्दा बढी आत्मसात गर्दछ। उनले नेपालको शान्ति प्रक्रिया विश्वकै मौलिक प्रकृतिको रहेको र नेपालमै नेपालीहरूकै प्रयासबाट यो सम्भव भएको बताएका छन्। उनले नेपालको शान्ति प्रक्रियामा सबैले गर्व गर्नुपर्ने बताएका छन्। यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवनको एकता शिशु निकेतन स्कूलको होस्टेलमा मृत अवस्थामा फेला परेकी 14 वर्षीय बालिका शालिन पोखरेलको निधनले आफूलाई गम्भीर र दुखी तुलाएको बताएका छन्। उनले सो घटनाको गहन छानबिन गरी सत्य तथ्य पत्ता लगाउन आफूले गृह मन्त्रालयलाई निर्देशन दिएको जानकारी गराएका छन्। उनले उक्त घटनाको यथार्थ छानबिन गरी पीड़ित परिवारलाई न्याय दिलाउन सरकार दृढसँगै प्रतिबद्ध रहेको विश्वास दिलाएका छन्। चितवनको एकता शिशु निकेतन स्कूलको होस्टेलमा मृत अवस्थामा फेला परेकी 14 वर्षीय बालिका शालिन पोखरेलको मृत्युले मलाई गम्भीर र दुखी तुलाएको छ। घटनाको गहन छानबिन गरी सत्य तथ्य पत्ता लगाउन मैले यसअघि नै गृह मन्त्रालयलाई निर्देशित गरिसकेको छु। घटनाको यथार्थ छानबिन गरी पोखरेल परिवारलाई न्याय दिलाउन सरकार दृढसँगै प्रतिबद्ध रहेको छ। उनले फेसबुकमा लेखेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गत बुधबार नगर प्रहरीले फुटपाथ व्यवसायीमाथि आक्रमण नगरेर आफ्नो आत्मरक्षा गरेको दावी गरेका छन्। नगर प्रहरीमाथि रडले आक्रमण भएपछि बाध्य भएर उनीहरूले आत्मरक्षाको लागि बल प्रयोग गरेको जिकिर गरेका छन्। उनले नगर प्रहरीमाथि आक्रमण गर्ने फुटपाथ व्यापारी नभएर एमालेका कार्यकर्ताहरू भएको पनि दावी गरेका छन्। भिडियोमा देखिएकी महिला सडक विक्रेता नभई एमाले पार्टीकी कार्यकर्ता रहेकी छिन्। उनले सामाजिक लेखेका छन्। उनले सामाजिक सञ्जालमा देखिएको भिडियो आधा मात्र भएको र यसअघिको भाग सरकारले मेटाएको आरोप समेत लगाएका छन्। फुटपाथमा व्यवसाय गरी बस्ने स्वरोजगार मजदुरमाथि सुन्दर क्षेत्रमा बुधबार साँझ काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले गरेको बल प्रयोगको बारेमा यति बेला चौतर्फी आलोचना भइरहेको छ। झडपमा महानगर प्रहरीका डिएसपी मनोज लामिछाने सहित 5 जना घाइते भएको महानगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिएका थिए। उप प्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले सरकारी जग्गा हडप्नेलाई सरकारले कुनै हालतमा नछोड्ने स्पष्ट पारेका छन्। शनिबार काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा उनले व्यक्ति वा संस्थाले कब्जा गरेको सरकारी जग्गा सरकारको नाममा फिर्ता ल्याइने उल्लेख गरेका छन्। सरकारी जग्गा हडप्नेलाई कारवाही गर्न खोज्दा चारैतिरबाट विरोध हुने गरे पनि सरकार पछि नहट्ने उनको भनाई रहेको छ। ललित निवास छाला तथा जुत्ता कारखानाको जग्गा सरकारको नाममा ल्याउने प्रक्रिया शुरू भइसकेको जानकारी दिएका छन्। राजनीतिक पहुँचकै भरमा जे पनि गर्न हुने कुरालाई खण्डित गर्नुपर्ने श्रेष्ठको भनाई रहेको छ। श्रेष्ठले सहकारी ठगहरू विरुद्ध राज्यले ठूलो अभियान चलाउन लागेको जानकारी दिएका छन्। अहिले सहकारी ठगहरू विरुद्ध ठूलो अभियान चलाइँदैछ। हरेक क्षेत्रमा सुशासन स्थापित गर्न खोजिँदैछ। तर यहाँ दुर्भाग्य रहेको छ, दुःख नमान्नु होला। राम्रो काम गर्न बडो कठिन रहेको छ, तर पनि गर्नै पर्छ, नत्र भने ठूलो अन्याय हुन्छ। राज्यको लुटिएको 5-6 खर्बको जग्गा आफूहरूले पुनः सरकारकै नाममा ल्याएको बताएका छन्। वर्तमान सरकारले भुटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरण, बाँसबारी जुत्ता कारखाना जग्गा प्रकरण लगायतमा राज्यले ठूलो सफलता हासिल गरेको श्रेष्ठको दावी रहेको छ। यसै गरी श्रेष्ठले आफूलाई पदबाट हटाउन आन्तरिक तथा बाहिरी शक्ति लागि परेको टिप्पणी गरेका छन्। गृह मन्त्रीसँग समृद्धि र सुशासनका कुरा विषय
अन्तरक्रिया कार्यक्रममा सहभागीले सोधेको प्रश्नमा उनले आफूलाई हटाउन आन्तरिक तथा बाहिरी शक्तिहरू लागि परेको कुरा सत्य भएको स्वीकार गरेका छन्। तपाईँको जनपक्षीय कामबाट आपत्ति र आन्तरिक तथा बाहिरी शक्तिहरू तपाईँलाई गृह मन्त्रीबाट हटाउन लागेको देखिन्छ नि, यसलाई कसरी प्रतिवाद गर्नुहुन्छ नि भन्ने प्रश्नमा उनले भने, मैले सबै कुरा त्याग्न तयार भएर काम गरिरहेको छु। पदको निरन्तरताको निम्ति सम्झौता मबाट हुँदैन। हाम्रो पद राष्ट्रको सेवाको निम्ति, जनताको सेवाको अहिलेको समस्यालाई केन्द्रमा राखेर समाधान गर्नु हो। मैले अपील गरिराखेको छु। जसले यो भन्नु भएको हो त्यो सत्य कुरा रहेको छ, तर मैले त अघि नै भनिसके, पदको कुरा छोड्नुहोस्, जीवनलाई रिस्कमा राखेर काम गरिरहन्छु। श्रेष्ठको प्रतिबद्धता रहेको छ। पछिल्लो समय सत्ता गठबन्धनको निरन्तरताको विषयमा मन्त्रीहरूले पनि बोल्नु परेको छ। शुक्रबार रक्षा मन्त्री पूर्णबहादुर खड्काले वर्तमान गठबन्धन 5 वर्ष टिक्ने दावी गरेका थिए। त्यसको भोलिपल्ट हिजो शनिबार परराष्ट्र मन्त्री एनपी साउथले पनि बोलेका छन्। उनले पनि यो गठबन्धन 5 वर्ष टिक्ने दावी गरेका छन्। नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 3 रूपन्देहीले हिजो शनिबार भैरवमा आयोजना गरेको अन्तरक्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रजातन्त्र रक्षाको लागि गठबन्धनको आवश्यकता भएको बताएका छन्। फरक प्रसंगमा मन्त्री साउथले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनले भारतबाट हुन सक्ने सहयोगको लागि विभिन्न भ्रमणका बेला गम्भीर रूपमा कुरा गरिरहेको जानकारी दिएका छन्। उनले विमानस्थल चाँडो भन्दा चाँडो सञ्चालन गर्नको लागि यसको मोडेलको बारेमा चर्चा भइरहेको जानकारी दिएका छन्। यसै गरी परराष्ट्र मन्त्री नारायण प्रकाश एनपी साउथले रुसी सेनामा भर्ती भएका नेपालीलाई स्वदेश फर्काउन सरकारले हर सम्भव प्रयत्न गरिरहेको बताएका छन्। मन्त्री साउथले सरकारको स्वीकृति बेगर कुनै पनि मुलुकको सेनामा प्रवेश गर्न नपाइने नीतिको पालना गर्न सम्बद्ध सबैमा आग्रह गर्दै रुस युक्रेन युद्धमा फँसेका नेपालीलाई स्वदेश फर्काउन कूटनीतिक तहमा रुससँग निरन्तर सम्पर्क भइरहेको जानकारी दिएका छन्। अन्तर्राष्ट्रिय रेड क्रस परिचालन गरेका छौं र संयुक्त राष्ट्रसँग पनि मेरो लगातार कुरा भइरहेको छ, उनको तर्क रहेको छ। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले गौतम बुद्ध क्रिकेट रंगशाला निर्माण गर्छु भन्ने वाचा पूरा भएको बताएकी छिन्। विद्यालय स्तरीय क्रिकेट लिग प्रतियोगिताको समापन गर्दै दाहालले रंगशाला परिसरमा आउँदा दिने गरेको वाचा पूरा भएको स्पष्ट पारेकी हुन्। प्रमुख दाहालले 3 दिन अगाडि टेन्डरको आह्वान भएकाले केही महिना भित्रै निर्माण कार्य सुरु हुने र 2.5 वर्ष भित्र निर्माणको कार्य पूरा हुने उल्लेख गरेकी हुन्। सम्पूर्ण नेपालीको लागि खुसीको विषय रहेको छ, आज फरक अनुभूति भएको छ। उनले भनिन्, सधैं यहाँ आएर रंगशाला बन्छ बनाउने छौ मात्र भन्ने गर्थ्यौं, अब भने त्यो पक्का भएको छ। उनले महानगरपालिकाले विद्यालय स्तरीय लिग प्रतियोगिता पहिलो पटक गरेको भए पनि पूर्ण रूपमा सफल भएको दावी गरेकी हुन्। महानगरपालिकाले क्रिकेट मात्र होइन छिट्टै फुटबल भलिबल र अन्य खेल पनि आयोजना गर्ने उनको भनाई रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चितवनको शिशु निकेतन स्कूलको छात्रावासमा शालिन पोखरेलको शव झुन्डिएको अवस्थामा फेला परेको घटनाले बेचैन बनाएको बताएका छन्। हिजो शनिबार सामाजिक सञ्जाल मार्फत उनले प्रहरीले घटनाको गहिरो अनुसन्धान गर्नु पर्नेमा जोड दिएका छन्। हत्या वा आत्महत्या के हो भन्ने बारे विश्वसनीय तथ्य प्रस्तुत गर्न ओलीले माग गरेका छन्। उनले भनेका छन्, चितवनको शिशु निकेतन स्कूलको छात्रावासमा बालिका शालिन पोखरेलको शव झुन्डिएको अवस्थामा परेको घटनाले मलाई बेचैन बनाएको छ। यस्तो संवेदनशील घटनामा राज्यको निकाय प्रहरीले गहिरो अनुसन्धान गरोस्। परिवार र आफन्त अत्यन्त पीडित रहेका छन्। उनले फेसबुकमा लेखेका छन्, यस्ता घटनालाई अनुसन्धान गर्ने निकाय भन्दा बाहिरबाट हुने हल्ला र अपवाहले सहयोग पुगिरहेको हुन्छ। हत्या वा आत्महत्या के हो, गहिरो र विश्वसनीय अनुसन्धान गरेर बाहिर ल्याउनु पर्छ। घटनाको अनुसन्धानमा सहयोग गर्न अध्यक्ष ओलीले सबैलाई आग्रह समेत गरेका छन्। छात्रावासमा मृत फेला परेकी 14 वर्षीय छात्रा शालिन पोखरेलको अनुसन्धान कार्यमा प्रभाव पार्ने गरी कुनै पनि विषय वस्तुहरू सम्प्रेषण नगरिदिन जिल्ला प्रहरी कार्यालय चितवनले आग्रह गरेको छ। अनुसन्धानका वैज्ञानिक परीक्षण प्रतिवेदनहरू हालसम्म प्राप्त नभएको प्रहरीले जानकारी दिएको छ। फागुन 12 गते बिहान 10:30 बजेको समयमा चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 10 स्थितमा रहेको एकता शिशु निकेतन बोर्डिङ स्कूलमा कक्षा 8 अध्ययनरत पोखरेल सोही बोर्डिङ
स्कूल को होस्टेल को अन्य साथी सहित बस्ने कोठा को सिलिंग पंखा में डोरी को पासो लगाई झुंडी अवस्था में फेला परेकी थीं। घटना संबंध में घटना को जानकारी प्राप्त होना साथ ही तत्काल सीनियर प्रहरी अधिकृत को कमांड में घटना स्थल विशेषज्ञ सहित को अनुसंधान टोली घटना स्थल में खटिएर घटना स्थल र मृतक शव को अवलोकन करी प्रारंभिक चरण का अनुसंधान कार्य संपन्न गरिएको प्रहरी नायब उपरीक्षक श्रीराम भंडारी ले जानकारी दिएका छन्। आल्सो घटना को गंभीर रूप में थप अनुसंधान कार्य भइरहेको प्रहरी को भनाई रहेको छ। बाल बालिका को मृत्यु जस्तो संवेदनशील विषयलाई अत्यंत गंभीरता को साथ ली प्रचलित कानूनले निर्दिष्ट गरे बमोजिम नेपाल प्रहरीले आफ्नो पेशागत मूल्य मान्यता दक्षता र विवेक प्रयोग गरी अनुसंधान भइरहेको र वैज्ञानिक प्रयोग तथा प्राविधिक विश्लेषण समेत को आधार में तथ्य परक वस्तुनिष्ठ अनुसंधान गरिने कुरामा पीड़ित परिवार र सम्पूर्णमा विश्वास समेत दिलाउँछौं। प्रहरीको विज्ञप्तिमा भनिएको छ घटनाको तथ्य परक वस्तुनिष्ठ अनुसन्धान कार्य जारी नै रहेको अवस्थामा यसै घटनालाई लिए विभिन्न सामाजिक सञ्जाल तथा संचार माध्यमहरूमा सम्प्रेषित विषय वस्तु प्रति यस कार्यालयको गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। यसै गरी नेपाली कांग्रेसले चितवनको रत्ननगर नगरपालिका 10 स्थित शिशु निकेतन बोर्डिङ स्कूलकी 14 वर्षीय छात्रा शालिन पोखरेलको मृत्यु भएको घटनालाई निष्पक्ष ढंगले गहन अनुसन्धान गर्न सरकारसँग माग गरेको छ। शनिबार एक प्रेस विज्ञप्ति जारी गर्दै कांग्रेसले उज्यालो भविष्यको लागि अध्ययन गरिरहेकी बालिका मृत भेटिनु आफैमा दुखद भएको भन्दै आत्महत्या दुरुत्साहन या हत्याको आशंकाको स्थिति अत्यन्तै गम्भीर भएको बताएको छ। विद्यालयको अभिभावकत्वमा उज्यालो भविष्यको लागि अध्ययन गरिरहेकी एउटी बालिकाको आकस्मिक विदाई आफैमा अत्यन्त दुखद भएको छ नै झुण्डिएको अवस्थामा मृत भेटिनु र त्यसपछि आत्महत्या दुरुत्साहन या हत्याको आशंकाको स्थिति अत्यन्तै गम्भीर रहेको छ। नेपाली कांग्रेस यो घटनालाई निष्पक्ष ढंगले गहन अनुसन्धान गरी छिटो भन्दा छिटो सत्य तथ्य बाहिर ल्याउन र दोषीलाई हदैसम्मको कारवाहीको लागि सरकारसँग जोरदार माग गर्दछ मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ। यसै गरी गायिका समीक्षा अधिकारीले माया र करुणाको नाटक गर्ने र जबरजस्ती गर्ने दुवै बलात्कारी फाँसीको लायक भएको बताएकी छिन्। चितवनको एकता शिशु निकेतनमा अध्ययनरत 14 वर्षीय शालिन पोखरेलको शंकास्पद मृत्युको बारेमा प्रतिक्रिया स्वरूप उनले यस्तो अभिव्यक्ति दिएकी हुन्। नायक पल शाहसँग जोडिएको प्रकरणमा उनी लामो समयसम्म विक्षिप्त रहेकी थिइन् भने अनेक टीका टिप्पणी सहनु परेको थियो। अहिले सामान्य जीवनमा फर्किएकी समीक्षाले भनिन् बलात्कार पनि दुई प्रकारका हुने रहेछन्। माया र करुणाको नाटक गर्ने बलात्कारी जसले जिउँदै त छाड्छन् तर जीवनभर मार्छन्। जबरजस्ती गर्ने बलात्कारी जसले न जिउँदो छाड्छन् न परमाण छाड्छन् यी दुवै फाँसीका लायक रहेका छन्। चितवनकी बहिनी शालिन पोखरेल मृत्यु प्रकरणको सत्य तथ्य अविलम्ब सार्वजनिक गर्न उनले सरकारसँग जोरदार माग गरेकी छिन्। भिरकुटी मण्डपमा बसेर आन्दोलन गर्दै आएका मिटर ब्याज पीड़ितहरूको अवस्था दयनीय बन्दै गएको छ। माघ 16 गते पूर्व र पश्चिमबाट पैदल यात्रा शुरू गरेका पीड़ितहरू काठमाडौँमा आएको पनि 11 दिन भइसकेको छ। तर पनि सरकारले समाधानको बाटो ननिकाल्दा पीड़ितहरूको अवस्था बिग्रदै गएको छ। भिरकुटी मण्डपमा त्रिपाल मुनि बसेका पीड़ितहरू चिसो र भोकले गल्दै गएका छन्। पीड़ितहरूमा झाडा पखलासँगै रुगा खोकीको प्रकोप फैलँदो रहेको छ भने कतिपयलाई कुकुरले टोकेको छ। पीड़ितहरूलाई दिनमा एक पटक दाल भातको व्यवस्था रहेको छ। पैसा हुनेले चिउरा भुजिया लगायत किनेर खाए पनि धेरै भोक भोकै बस्ने गरेका छन्। भिरकुटी मण्डपमा रहेको सार्वजनिक शौचालयमा पैसा तिर्नु पर्छ। पैसा नभएकाले लामो समयसम्म पिसाब च्यापेरै बस्नु परेको पीड़ितको गुनासो समेत रहेको छ। त्यस दिन हिँडेर काठमाडौँ आएकाहरूको गुणामा फोका उठ्नुको साथै सुनिएको छ। बाटोमा भएको आक्रमणमा केही पीड़ितहरू घाइते पनि बनेका छन्। पीड़ितहरूले सरकारसँग 6 बुते माग राखेका उनीहरूको माग अदालतसँग सम्बन्धित रहेको पुष्पकमल दाहाल प्रचण्डले बताउँदै आएका छन्। तर समाधानको पहल देखिएको छैन। सरकारले मिटर ब्याज लिने विरुद्ध कानून बनाए पनि विगतमा ऋण लिनेहरूको विषयमा निर्णय नहुँदा कानूनी समस्या परेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा विकासको अभियानले गति लिन शुरू गरेको दावी गरेका छन्। महतले देशमा विकासका गतिविधि चलायमान हुँदै मुलुक समृद्धितर्फ अघि बढ्न शुरू गरेको जिकिर गरेका छन्। उनले भने सबैको पालो आउँछ, अब आर्थिक वृद्धि गर्ने पालो हाम्रो आएको छ। यसको लागि देशप्रति गौरव गर्नुपर्छ र हामी गर्छौ, हामी गर्न सक्छौ भन्ने आत्मविश्वास जगाउनु पर्छ। नेपालमा हुन्छ, यही केही गर्न सकिन्छ भन्ने आत्मविश्वास बढाउनु पर्छ। विगतका वर्षमा
देश को राजनीतिक अस्थिरता द्वंद्व विनाशकारी भूकंप कोरोना रोग को संक्रमण लगात का कारण पछी पड़े अर्थतंत्र लय में फर्काउँदै विकास को प्रवाह शुरू गरेको महत को भनाई रहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शशांक कोइरालाले राजनीति कहिल्यै आफ्नो नियन्त्रणमा नहुने बताएका छन्। हिजो शनिबार नेपाल शिक्षक संघ जिल्ला समिति ललितपुरको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले राजनीतिमा एउटा सुनिने तर अर्कै हुने गरेको बताएका छन्। कहिल्यै पनि आफ्नो नियन्त्रणमा नआउने कुरा भनेको राजनीति रहेको उनको तर्क रहेको छ। उनले राजनीतिको उतार चढावमा रमाउन सक्नेले मात्रै राजनीति गर्न सकिने बताएका छन्। नेता कोइरालाले आफूले उत्पादन डाक्टरहरू अहिले पैसा पाएपछि मात्रै अपरेशन गर्ने गरेको भन्दै विवेक नभएका डाक्टर उत्पादन गरेकोमा उनले पछुतो मानेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेसले 2084 को गीत गाउन आवश्यक नभएको बताएका छन्। नेपाली कांग्रेस भोजपुरको जिल्ला सम्मेलन तथा प्रशिक्षणमा हिजो शनिबार उनले अन्य दलहरूले ल्याएको मिशन 2084 मुलुकमा केही पनि कायापलट नहुने भन्दै त्यसले कांग्रेसलाई कुनै असर नपर्ने स्पष्ट पारेका छन्। लोकतन्त्रमा चुनाव हुन्छ, कांग्रेसले 84 को गीत गाउन आवश्यक रहेको छैन। चुनावको चिन्ता नलिई काममा केन्द्रित अहिलेको आवश्यकता रहेको छ। उनले राणा शासनको अन्त्य गर्दै मुलुकलाई यहाँसम्म ल्याउन नेपाली कांग्रेसको प्रमुख योगदान भएकाले सबै पक्षलाई समेटेर समाजमा देखिएको निराशा चिर्दै अगाडि बढ्नु कांग्रेसको प्रमुख दायित्व भएको जिकिर गरेका छन्। प्रभु शाह नेतृत्वको आम जनता पार्टीको मकवानपुर जिल्ला भेला सम्पन्न भएको छ। भ्रष्टाचार बारे जनचेतना अभिवृद्धि गरौं, भ्रष्टाचारीलाई कारवाही गरौं भन्ने मूल नाराको साथ उक्त भेला सम्पन्न भएको जनाइएको छ। यस्तै भेलाले शिशिर राज थलाको अध्यक्षतामा 51 सदस्यीय जिल्ला कमिटी पनि घोषणा गरेको आजपाले जानकारी दिएको छ। अध्यक्ष शाहले उक्त ऐतिहासिक भेलाबाट निर्वाचित सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूलाई बधाई सहित सफल कार्यकालको शुभकामना प्रदान गरेका छन्। नेपाल र चीन जोड्ने मुस्ताङको कोरोला नाका पूर्ण रूपमा सञ्चालनमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष माग गरिएको छ। अन्तर्देशीय व्यापार र पर्यटन प्रवर्धनको लागि सो उत्तरी नाका नियमित सञ्चालनको लागि पहल थाल्न सरकारको ध्यान आकर्षण गराइएको छ। शनिबार बागलुङको सर्वसिद्धिधाम पञ्चकोटमा आयोजित कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले मुलुकको विकास र समृद्धिको लागि कोरोला नाका नियमित सञ्चालनमा ल्याउनु पर्ने बताएका छन्। उनले केही समय अघि भएको चीन भ्रमणको क्रममा कोरोला लगायत नेपालसँगको उत्तरी नाका सञ्चालनमा दाहाल प्रचण्डले लिएको पहल प्रति आभार व्यक्त गर्दै उनले कोरोला नाका छिट्टै पूर्ण रूपमा सञ्चालनमा आउनेमा विश्वास व्यक्त गरेका छन्। नेपालले संयुक्त अरब इमिरेट्स युएईमा कार्यरत नेपाली श्रमिकको तलब बढाउनु पर्ने विषयलाई उठाएको छ। वैदेशिक रोजगार बोर्ड संघको सहकारीमा नेपाल वैदेशिक रोजगार व्यवसाय संघले दुबईमा आयोजित रोजगार मेलामा नेपाली श्रमिकलाई सामाजिक सुरक्षा सहित न्यूनतम तलब बढाउनु पर्नेमा जोड दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले युएईको श्रम बजारको माग अनुसार सिपयुक्त जनशक्ति पठाउन रोजगारदातासँग सहकारी गर्न तयार भएको बताएका छन्। मन्त्री भण्डारीका अनुसार नेपाली श्रमिकलाई न्यायोचित भर्ना गर्न सकिने वातावरण बनाइरहेको छ। हामी श्रम बजारको माग अनुसार श्रमिक दिन सकिन्छ। रोजगारदाताले पनि श्रमिकको हित सुरक्षा र कल्याणकारी विषयको सुनिश्चितता गर्नुपर्छ। श्रम सचिव केवल प्रसाद भण्डारीले युएईमा काम गर्ने श्रमिकहरूले न्यूनतम तलब नपाउनेदेखि उचित वासस्थानको अभाव रहेको विषय पनि उठिरहेको जानकारी दिएका छन्। नेदरल्यान्ड्सलाई हराउँदै नेपाल त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाको फाइनलमा पुगेको छ। शनिबार भएको खेलमा नेदरल्यान्ड्सलाई 6 विकेटले हराउँदै नेपाल उपाधि नजिकै पुगेको छ। नेदरल्यान्ड्सले दिएको 121 रनको लक्ष्य नेपालले 15 ओभर 2 बलमा 4 विकेट गुमाएर भेटायो। नेपालका कप्तान रोहित पौडेलले सबैभन्दा धेरै 46 रन बनाए। यस्तै गुलशन झाले 38 रन बनाएर आउट भए। यसअघि किर्तिपुरको त्रिवे क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेदरल्यान्ड्स 19 ओभर 3 बलमा 120 समेटिएको हो। यो जित सँगै नेपालको 4 अङ्क भएको छ र फाइनल खेल्ने पक्का भएको छ। श्रृङ्खलाको अन्तिम खेलमा आज नेदरल्यान्ड्स र नामिबियाले खेल्नेछन्। नेदरल्यान्ड्सले जितेमा 6 अङ्क सहित उनै फाइनलमा पुग्नेछ, तर नामिबियाले जितेमा भने नेदरल्यान्ड्सको रन घट्नेछ। रन रेटको आधारमा नामिबिया र नेदरल्यान्ड्स मध्ये एउटा टोली फाइनलमा पुग्नेछ। फाइनल खेल मंगलबार हुने तालिका रहेको छ।
यसै गरी नेपाली क्रिकेट टोलीका बायाँ तीव्र गतिका बलर प्रतिश जीसी नेपालबाट अन्तर्राष्ट्रिय क्रिकेट करियरमा पहिलो पटक प्लेयर अफ द म्याच बनेका छन्। त्रिकोणात्मक टी ट्वेन्टी आई सिरिजमा नेपाललाई 6 विकेटको जित दिलाउन प्रतिशले उत्कृष्ट बलिङ गरेका थिए। प्रतिशले 4 ओभरमा 1 मेडन सहित 13 रन खर्चेर 3 विकेट लिएका हुन्। जितपछि नेपालका प्रतिश जीसीले आफ्नो खराब प्रदर्शनको अवस्थामा पनि प्रशिक्षक मोन्टी देसाई र टिमले आफूलाई विश्वास गरेको प्रतिक्रिया दिएका छन्। खराब प्रदर्शनको अवस्थामा टिमले आफूलाई बेन्चमै सीमित गरेको भए आफ्नो मनोबल खस्कँदै जाने अवस्था हुने उनको भनाई रहेको छ। यसै गरी नेपालले अर्को हप्ता हङकङमा गएर फ्रेन्डसिप कप र टी ट्वेन्टी आई त्रिकोणात्मक सिरिज खेल्ने भएको छ। नेपाल र हङकङ बीच फागुन 26 अथवा 9 मार्चमा फ्रेन्डसिप कपको खेल हुनेछ। दुई देश बीचको सम्बन्धको कारण उक्त टी ट्वेन्टी आई खेल हुने हङकङ क्रिकेट बोर्डले जानकारी दिएको छ। नेपाल हङकङ र पपुवा न्युगिनी बीच त्रिकोणात्मक टी ट्वेन्टी आई सिरिज हुनेछ। यसअघि नेपाल ओमान युवाई र हङकङ बीच 4 देश सम्मिलित टी ट्वेन्टी आई सिरिज हुने भने पनि नहुने भएको छ। फागुन 30 त्रिकोणात्मक सिरिजको फाइनल मा पुग्ने दुई टोली बीच प्रतिस्पर्धा हुनेछ। फाइनलमा नपुग्ने टोलीले हङकङ यससँग खेल्ने तालिका रहेको छ। काठमाडौँमा जारी साफियो 16 महिला फुटबल प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेलमा नै हार बेहोर्नु परेको छ। शनिबार काठमाडौँको एन्फा कम्प्लेक्समा भएको खेलमा नेपाल बङ्गलादेशसँग 2-0 गोलले पराजित भएको छ। नेपाल भारत भुटान र बङ्गलादेश सम्मिलित प्रतियोगिताको आफ्नो पहिलो खेलमा पराजित भएसँगै नेपाललाई शीर्ष 2 पुग्न कठिन हुने भएको छ। प्रतियोगिताको बलियो टिम मानिएको नेपालले बङ्गलादेशसँग अपेक्षित खेल खेल्न नसक्दा पराजय भोग्नु परेको छ। प्रतियोगिताको पहिलो खेलमा भारतले भुटानलाई 7-0 हराएको थियो। म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी मालढुङ्गा सड़क स्तर उन्नतिको लागि दैनिक 4 घण्टा बन्द गर्न थालिएको छ। मालढुङ्गा बेनी सड़क निर्माणको कामलाई सहज रूपमा गति दिन हिजो शनिबारदेखि यही फागुन 24 गतेसम्म बिहान 11 अपरान्न 3 बजेसम्म सवारी साधन आवत जावत बन्द गरिएको हो। बेनी जोमसोम कोरोला सड़क आयोजनाका सूचना अधिकारी विष्णु चपगाईले मालढुङ्गामा पहाड़ काटेर सड़क विस्तार गर्नको लागि सवारी साधन आवत जावत बन्द गरेर डोजर परिचालन गरिएको जानकारी दिएका छन्। मालढुङ्गा बेनी सड़क चीन र भारत जोड्ने नेपालको सबैभन्दा छोटो सड़क काली गण्डकी करिडोर अन्तर्गत पर्छ। विक्रमसम्म 2077 चैतमा रु 52.68 करोड़ ठेक्का सम्झौता गरेको निर्माण कम्पनीले विभिन्न खण्डमा मजदूर र उपकरण परिचालन गरेर सड़क विस्तार पर्खाल र नाली निर्माणको काम गरिरहेको छ। मोरङको बुढी गंगाको अलग अलग स्थानबाट प्रहरीले शुक्रबार र शनिबार लागु औषध गाँजा सहित 2 महिलालाई पक्राउ गरेको छ। पक्राउ परेका महिलाको घरमा प्रहरीले खानतलासी गर्दा 6 किलोग्राम गाँजा बरामद भएको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालका अनुसार घरबाट गाँजा बरामद भएपछि बुढी गंगा गाउँपालिका 2 35 वर्षीय रीना देवी सिंह र बुढी गंगा 5 45 वर्षीय मुनिया खातुनलाई पक्राउ गरिएको हो। प्रहरीले छापा हान्दा प्लास्टिकको बोरा भित्र लुकाएर अवस्थामा गाँजा फेला परेको डीएसपी दाहालले जानकारी दिएका छन्। त्यस्तै प्रहरीले खातुनको घरमा शनिबार दिउँसो छापा हान्दा 1 किलोग्राम गाँजा बरामद भएको थियो। वरिष्ठ सही निरौला नेतृत्वकै टोलीले गाँजा सहित खातुनलाई पनि पक्राउ गरेको छ। प्लास्टिकको झोलाभित्र लुकाएर राखेको अवस्थामा उनको घरबाट गाँजा बरामद भएको डीएसपी दाहालले जानकारी दिएका छन्। रौतहटमा रासायनिक मल बोकेको ट्रक सहित 2 प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय लक्ष्मीनियाको टोलीले फतुवा विजयपुर नगरपालिका 8 विजयपुर बजार चोकमा सवारी साधन चेक जाँच गर्ने क्रममा NA 3X4680 नम्बरको ट्रकमा अवैध रूपमा ल्याइएको 69 बोरा रासायनिक युरिया मल बरामद भएको प्रहरीले जानकारी दिएको छ। सो मल 48,300 रुपियाँ मूल्य बराबरको भएको प्रहरीको भनाई रहेको छ। मल सहित ट्रक र चालक चितवन टाँडी नगरपालिका 13 बस्ने 56 वर्षीय सुनिल दरै र ट्रक धनी सोही ठाउँका 53 वर्षीय गोविन्द भुजेललाई पनि पक्राउ गरिएको रौतहट प्रहरी प्रमुख एसपी महेन्द्र कुमार श्रेष्ठले जानकारी दिएका छन्। तीव्र गतिमा रहेको मोटरसाइकल दुर्घटना हुँदा 2 युवाको ज्यान गएको छ। पोखराको लेक साइडबाट 0 किलोमिटर तर्फ आइरहेको बागमती प्रदेश 02034 56 नम्बरको मोटरसाइकल जरेबरको ओह्रालोमा दुर्घटनामा परेको हो। कास्की प्रहरीका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक सूर्य राणाका अनुसार मोटरसाइकल दुर्घटनामा परेर कैलालीको जानकी गाउँपालिका 3 28 वर्षीय महेश आचार्य र जानकी 9 30 वर्षीय शैलेन्द्र कुमार उपाध्यायको मृत्यु भएको छ। राणा
का अनुसार लेक साइड को नाइट लाइफ मा रमाएर फर्केका उनीहरु सवार मोटरसाइकल डिभाइडर मा ठोकिएको थियो। दुबई को गण्डकी मेडिकल कलेज मा उपचार को क्रम मा ज्यान गएको जानकारी प्राप्त भएको छ। सीसीटीभी फुटेज हेर्दा मोटरसाइकल को गति तीव्र देखिन्छ। रात भर लेक साइड घुमेर फर्कने क्रम मा उनीहरु मोटरसाइकल दुर्घटना मा परेका हुन्। राणाले भने मोटरसाइकल को गति अधिक हुनु नै दुर्घटना को मुख्य कारण रहेको छ। प्रहरी का अनुसार काठमाडौँ बसोबास गर्ने उनीहरु घुमघाम को लागि पोखरा गएका थिए। मृतक को शव आफन्तले बुझिसकेको बताइएको छ। अफगानिस्तान का विभिन्न प्रांत में विगत चार दिन यता परेको भारी हिमपात को कारण 15 जना को मृत्यु हुनु को साथै करीब 30 जना घाइते भएका छन्। भारी हिमवर्षा को कारण पशुधन में व्यापक प्रभाव परेको उल्लेख गरिएको छ। हालैको हिमपात को कारण लगभग 10,000 जनावरहरू मरेको स्थानीय संचार माध्यमले जानकारी दिएका छन्। धेरै सडकहरू अवरुद्ध भएका छन्। कुनै पनि आवागमन रहेका छैनन्। आफ्ना पशुधन को क्षति भएकाले स्थानीयहरू निकै चिन्तित रहेका छन्। विशेष गरी सडक अवरुद्ध भएका कारण भोक भोकै रहेका पशु चौपाया को दुर्दशाबाट प्रभावित भएकाहरूको लागि तत्काल सरकारी सहयोगको लागि पीडितले याचना गरेका छन्। गएको अक्टोबर 7 तारिकमा प्यालेस्टाइन इस्लामिक लडाकु समूह हमासले इजरायलमा गरेको आक्रमणको बदलामा गाजामा इजरायली सेनाले गरिरहेको आक्रमणमा झण्डै 9,000 जना महिलाले ज्यान गुमाएको संयुक्त राष्ट्र संघीय महिला कार्यक्रम यूएन वुमनले जानकारी दिएको छ। धेरै महिलाहरू भग्नावशेष मुनि परेको जानकारी आएकाले यो तथ्याङ्क कम भएको भए पनि वुमनको प्रतिवेदनमा उल्लेख रहेको चिनिया समाचार संस्था सिन्हाले जानकारी दिएको छ। गाजामा युद्धको कारण दैनिक औसतमा 63 जना महिलाले ज्यान गुमाउने गरेका छन्। युद्धले गर्दा प्यालेस्टाइनी महिलाहरूलाई आफ्ना बालबालिका जोगाउन निकै समस्या भएको पनि प्रतिवेदनमा उल्लेख रहेको छ। हरेक 5 मध्ये 4 भन्दा बढी वा 84% महिलाले उनीहरूको परिवारले द्वन्द सुरु हुनु अघि प्रयोग गरेको आधा वा कम खाना खाने गरेको पाइएको छ। आफ्ना छोरा छोरीलाई सीमित खाना पुर्याउनको लागि आफूहरू कयौं दिनदेखि सामान्य एक छाकमा बाँचिरहेको महिलाहरूको गुनासो रहेको छ। गाजाको झण्डै 23,00,000 जनसंख्याले केही हप्ता भित्रै खाद्य सुरक्षाको गम्भीर स्तरको सामना गर्न पर्न सक्ने संयुक्त राष्ट्र संघले चेतावनी दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।